र यहाँ उपस्थित पार्टीका विभिन्न तहका साथीहरू र पत्रकार मित्रहरू, आज फेरि एउटा छुट्टै कार्यक्रममा भरतपुर आइपुगेको बेला केही समय भए पनि पार्टीका साथीहरूका माझमा बिताउने अवसर पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। भरतपुर आइपुग्दा तपाईहरुबाट प्राप्त न्यानो माया, सद्भाव र स्वागतका निमित्त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी चितवन जिल्ला कार्य समितिको सक्रियताको परिणाम स्वरूप अहिले देशको बलियो जिल्लाहरूमध्ये चितवन जिल्ला पनि रहेको मैले पाएको छु। खास गरी यस जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने पार्टीका नेता पूर्व मन्त्री विक्रम बहादुर पाण्डेको सक्रियता को परिणाम स्वरूप यस जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीको संगठन विगतको तुलनामा निकै बलियो हुँदै गएको देखिन्छ। 70 सालको चुनावमा यस जिल्लाबाट विक्रमजीले अत्यधिक बहुमतबाट विजय हासिल गर्नुभयो। त्यसपछि भएका विकास निर्माणका कार्यहरूले राप्रपा प्रति सिङ्गो चितवन जिल्लामा नै सकारात्मक प्रभाव परेको प्रष्ट रूपले देख्न सकिन्छ। यस अवसरमा म पार्टीका ती तमाम साथीहरू जसले पार्टी स्थापनाको यो 30 वर्षको अवधिमा निरन्तर पार्टीको साखलाई, पार्टीको झण्डालाई सधैँ उच्च राख्नको निमित्त जुन योगदान दिनुभयो त्यसका निमित्त पनि म ती सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। राजनीतिमा स्वाभाविक रूपले उतार चढाव आइरहन्छ। पार्टी पनि पटक पटक टुटफुटको श्रृङ्खलाबाट गुज्रियो। 62-63 को आन्दोलनपछि राप्रपालाई कमजोर बनाउने, आक्रमण गर्ने प्रयासहरू पनि भए। त्यस्तो अप्ठ्यारो अवस्थामा पनि पार्टीलाई जीवन्त राख्नको निमित्त जुन साथीहरूले योगदान दिनुभएको छ, म उहाँहरूको पनि सम्मान गर्न चाहन्छु। र आगामी दिनमा चितवन जिल्लामा राप्रपाको संगठन र प्रभाव विस्तार गर्न तपाईहरुलाई पूर्ण सफलता हासिल होस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। देशको वर्तमान अवस्थामा र खास गरी 62-63 को राजनीतिक परिवर्तनपछि प्रमुख राजनीतिक दलहरूले अवलम्बन गरेको त्रुटिपूर्ण अवधारणा र मार्गचित्रको परिणाम स्वरूप नेपालको राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता कमजोर हुन पुगेको छ।
विदेशीहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्ने खतरा देखिएको छ भने अर्कोतर्फ भ्रष्टाचार, धर्म परिवर्तन, कुशासन र सर्वसत्तावादका संकेतहरू पनि देखिन थालेका छन्। यो अवस्थामा देशलाई सङ्कटबाट मुक्त तुल्याउनको निमित्त जनताले एउटा बलियो विकल्प खोजिराखेका छन्, जुन विकल्प राष्ट्रवादी होस्, जसले नेपालको राष्ट्रियता र एकता अखण्डतालाई बलियो बनाउन सकोस्, त्यस्तो विकल्प जुन प्रजातन्त्रमा विश्वास गरोस्, जनताको सर्वोच्चता को सम्मान गरोस्, त्यस्तो विकल्प जसले नेपालको सनातन धर्म र संस्कृति को संरक्षण गर्न सकोस्, नेपाललाई पुनः हिन्दू राष्ट्रका रूपमा कायम गर्न सकोस्, त्यस्तो विकल्प जसले सबै राजनीतिक शक्ति र विचारहरू अटाउने, राज संस्था सहितको लोकतन्त्र स्थापित गर्न सकोस्, त्यस्तो विकल्प जसले देशमा शान्ति र स्थायित्व कायम गरेर नेपालको आर्थिक समृद्धिको सपना पूरा गर्न सकोस्, यस्तो विकल्प जनताले खोजिराखेका छन्। त्यस्तो राष्ट्रवादी, प्रजातान्त्रिक, धर्म र संस्कृतिमा आस्था राख्ने विकल्प निर्माण गर्ने उद्देश्यका साथ विगतमा विभिन्न कारणले गर्दा टुटफुट भएको राप्रपालाई हामीले एकताबद्ध गर्ने प्रयास गर्यौं। गत वर्ष 2076 साल फागुन 24 गते तत्कालीन राप्रपा र राप्रपा संयुक्तका बीचमा हामीले एकता कायम गर्यौं। त्यो एकताको उद्देश्य देशलाई एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति उपलब्ध गराउने नै हो। कांग्रेस र कम्युनिस्टको असफलताबाट वाक्क दिक्क भएका जनतालाई एउटा नयाँ विकल्प, वैकल्पिक शक्ति उपलब्ध गराउने उद्देश्यका साथ हामीले एकता कायम गरेका हौं। राप्रपाको यो एकताका बारेमा अब कसैले प्रश्न चिन्ह खडा गर्नुपर्ने आवश्यकता छैन। गीता छोएर कसम खाएको कारणले मात्र होइन, राष्ट्रप्रतिको जिम्मेवारीलाई बोध गरेर अब भविष्यमा कहिल्यै नफुट्ने संकल्पका साथ हामी एकताबद्ध भएका छौं। त्यसर्थ राप्रपाको एकताका बारेमा कुनै चिन्ता नगर्न र आश्वस्त हुन म पार्टीका कार्यकर्ता, सहयोगी, शुभचिन्तक सबैलाई निवेदन गर्न चाहन्छु। त्यति मात्र होइन, राप्रपा त एकताबद्ध भइसकेको छ। अब यस बाहेक पनि राष्ट्रियताका पक्षधर, राज संस्थाका पक्षधर, हिन्दू राष्ट्रका पक्षधर सबै शक्तिहरूलाई समेटेर एउटा बलियो राष्ट्रवादी शक्ति बनाउने
दिशातर्फ समेत हामी अग्रसर भइराखेका छौँ। म आज चितवन आएको बेलामा यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू मार्फत सम्पूर्ण राष्ट्रवादी, प्रजातन्त्रवादी, हिन्दूवादी, राजावादी सबैलाई यो बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने कार्यमा साथ दिनको निमित्त, एकताबद्ध हुनका निमित्त आह्वान गर्न चाहन्छु। साना साना टुक्रामा विभाजित भएर हामीले न त नेपाललाई हिन्दू राष्ट्र बनाउन सक्छौँ, न राज संस्थालाई पुनर्स्थापना गर्न सक्छौँ। त्यसर्थ सबै राष्ट्रवादी प्रजातान्त्रिक शक्तिहरू अब राप्रपाको नेतृत्वमा, राप्रपाको छाताभित्र एकताबद्ध हुनुपर्ने आवश्यकता छ। हिन्दू राष्ट्र र राज संस्था चाहनेले राप्रपामा सहभागी हुनको निमित्त हीनता बोध गर्नुपर्ने आवश्यकता छैन, किनभने राप्रपा नै त्यो शक्ति हो जसले हिजो अत्यन्तै कठिन अवस्थामा पनि सिङ्गो मुलुक गणतन्त्रमय भएको बेलामा, सिन्धु मुलुक धर्मनिरपेक्षमय भएको बेलामा हिन्दू राष्ट्र र राज संस्थाको झिल्कोलाई बचाएर राख्ने काम, त्यो दियोलाई निम्न नदिने काम हामीले नै गरेका थियौँ, राप्रपाले नै गरेका थियौँ। त्यस कारणले गर्दा राप्रपामा सहभागी हुन र साथ राप्रपालाई साथ दिनको निमित्त कुनै पनि राष्ट्रवादीले, हिन्दूवादीले, राजावादीले हिंसा बोध गर्नुपर्ने जरुरी छैन। र आगामी दिनमा म पार्टीका साथीहरूलाई यो पनि सम्झाउन चाहन्छु, विगतमा हामीले जे जस्ता त्रुटि, कमी, कमजोरी गरेका छौँ, अब त्यसलाई सच्याएर हामीले अगाडि बढ्नु पर्दछ। देशको 12-14 वर्षको राजनीतिक अभ्यासलाई हेर्दाखेरि अब कांग्रेस र कम्युनिस्टको नेतृत्वमा शान्ति, स्थायित्व कायम हुने, देशको आर्थिक विकास हुने सम्भावना छैन। र राप्रपाले पनि अब अरू कुनै शक्तिको मुख नताकिकन आफ्नै शक्तिको आधारमा, आफ्नै नेतृत्वमा सरकार निर्माण गर्ने, आफ्नै नेतृत्वमा हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्ने संकल्प गर्नु पर्दछ। र त्यो पूरा नहुन्जेलसम्म हामी निरन्तर रूपमा लागिराख्ने प्रतिबद्धता व्यक्त गर्नु पर्दछ। यही उद्देश्यका साथ पार्टी एकता भएको 1 वर्ष करिब पछि आगामी 2078 साल वैशाख 25 गतेदेखि काठमाडौँमा पार्टीको ऐतिहासिक एकता महाधिवेशन हुँदैछ। यो महाधिवेशन पार्टीको इतिहासमा मात्र होइन, नेपालको राष्ट्रिय राजनीतिमै एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुने हामीले विश्वास गरेका छौँ। यो महाधिवेशन पश्चात हामी देशव्यापी रूपमा हिन्दू राष्ट्र पुनर्स्थापना र राज संस्था सहितको प्रजातन्त्र स्थापनाको निमित्त सङ्घर्ष गर्नेछौँ। भ्रष्टाचार, कुशासन, धर्म परिवर्तन र सर्वसत्तावादका विरुद्धमा हामी देशव्यापी रूपमा जनप्रदर्शन गर्नेछौँ। यसरी जनताको विश्वास जितेर 1 वर्ष पछाडि अर्थात् 2079 साल वैशाखमा हुने स्थानीय चुनाव र कुनै पनि बेला हुन सक्ने संसदीय चुनावमा सफलता हासिल गर्ने हाम्रो लक्ष्य रहनेछ। त्यसर्थ
वैशाखमा महाधिवेशन गर्ने विषयलाई हामीले उच्च प्राथमिकता दिएका छौँ। तोकिएकै समयमा महाधिवेशन हुन्छ। यसमा कोही साथीहरू भ्रममा नपर्नको निमित्त म आग्रह गर्न चाहन्छु। तोकिएको समयमा यसकारण गर्नु जरुरी छ कि वैशाखमा महाधिवेशन हुन सकेन भने त्यस पछाडि बर्खा सुरु हुन्छ। बर्खा सकिँदा नसकिँदै चाडपर्व सुरु हुन्छ र चाडपर्व सकिँदा नसकिँदै स्थानीय चुनाव घर दैलोमा आइपुग्दछ र हामीले स्थानीय चुनावको तयारी गर्न समय पाउँदै गएको स्थानीय चुनावमा हामीले नराम्रोसँग हारेका छौँ। हामीले कम्तीमा 1 वर्ष त्यसको तयारी गरेनौँ भने फेरि पुरानै अवस्था हामीले भोग्नुपर्ने स्थिति आउन सक्दछ। यदि स्थानीय चुनावमा राम्रो परिणाम आएन भने स्वाभाविक रूपले त्यसले संसदको चुनावलाई पनि असर गर्छ। त्यसर्थ स्थानीय चुनावलाई तयारीको निमित्त पर्याप्त समय पुगोस् भनेर पनि हामीले वैशाखमा अधिवेशन गर्नुपर्ने जरुरी छ। दोस्रो, अहिले देशमा जुन किसिमको अन्योल अनिश्चितता र अराजकता छ, यो अवस्थामा राप्रपालाई विकल्पका रूपमा प्रस्तुत गर्नको निमित्त हामीले आन्दोलित रूपमा जानुपर्ने आवश्यकता छ। यो अवस्थालाई खेर फाल्न दिनु हुँदैन। त्यस कारणले गर्दाखेरि पनि अधिवेशन समयमै गर्नुपर्ने जरुरी छ। चितवन जिल्लामा तपाईहरुले जुन ढंगबाट तयारी गरिरहनु भएको छ त्यसका निमित्त म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। मलाई बिहान अध्यक्ष रुद्र ढकालले बताउनु भए अनुसार आगामी चैतको अन्तिम सातासम्ममा जिल्ला तहको अधिवेशन सम्पन्न गरिसक्ने गरी हामी तयारी गरिराखेका छौं भनेर भन्नुभएको छ। मलाई पूरा विश्वास छ चितवन जिल्लाले निर्धारित समयमै त्यो जिम्मेवारी पूरा गर्नेछ। अहिले विभिन्न वडाहरूमा गाउँपालिकामा कमिटीहरू गठन भइरहेको मैले पाएको छु। त्यसको निमित्त तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। आज मात्रै भरतपुर महानगरपालिका वडा नम्बर 4 र वडा नम्बर 10 मा वडा कमिटी गठन भएको छ। आज निर्वाचित हुनुहुने रातो अबिर लगाएर यहाँ उपस्थित हुनुभएका निर्वाचित साथीहरूलाई म मेरो तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यही उत्साहका साथ आगामी दिनमा तपाईहरु निरन्तर रूपमा अगाडि बढ्नुहोस्। राप्रपाको भविष्य उज्जवल छ। दुईटै कारण, एउटा कांग्रेस र कम्युनिस्ट जो देशका प्रमुख शक्तिहरू हुन् उनीहरू पटक पटक असफल भएका छन्, जनताले देखिसकेका छन्। एउटा यो कारण छ भने अर्को कारण हाम्रो एजेन्डा बलियो छ। हिन्दू राष्ट्र र राष्ट्र संस्था सहितको लोकतन्त्र को जुन एजेन्डा हामीले बोकेका छौं, सनातन धर्म र संस्कृतिको जगमा एउटा बलियो र समृद्ध नेपाल बनाउने जुन एजेन्डा हामीले बोकेका छौं त्यो एजेन्डा बलियो छ। कांग्रेस कम्युनिस्ट दुवै सैद्धान्तिक रूपले विचलित छन्, दुविधामा छन्, द्वैत मानसिकतामा छन्। सानो उदाहरण म तपाईहरुलाई दिन्छु। कम्युनिस्ट पार्टी आफूलाई साम्यवादी भन्छन्, मार्क्सवादी भन्छन्, तर व्यवहारमा उनीहरूले पुँजीवादी अर्थनीति अवलम्बन गरेका छन्। कांग्रेस आफूलाई समाजवादी भन्छ, तर त्यसको ठीक विपरीत आर्थिक नीति लिएर कांग्रेस हिँडिराखेको छ। कांग्रेस र कम्युनिस्ट दुवै सैद्धान्तिक रूपमा विचलित छन्
र दुवैको एजेन्डामा कुनै भिन्नता छैन। हाम्रो एजेन्डा प्रष्ट छ। हामीमा कुनै किसिमको दुविधा छैन। त्यसर्थ यी दुवै कारणले, एउटा हाम्रा प्रतिद्वन्द्वीहरू असफल भएका छन्, कमजोर भएका छन्, जनताको नजरमा गिरिएका छन्, भ्रष्ट भन्ने प्रमाणित भएको छ। को कति भ्रष्ट छ भन्ने मात्रामा फरक होला, तर सबै भ्रष्ट छन् भन्ने कुरा प्रष्ट भइसकेका छ। त्यस कारणले गर्दाखेरि हाम्रो भविष्य उज्जवल छ। यो उज्जवल भविष्यलाई मनमा राखेर तपाईहरु क्रियाशील हुनुहोस्। मलाई पूरा विश्वास छ कि तपाईहरुलाई सफलता प्राप्त हुनेछ। चितवन मेरो गृह जिल्ला मकवानपुरको छिमेकी जिल्ला भएको हुँदा आउँदा जाँदा पटक पटक भेट भइरहन्छ। फेरि तपाईहरुको संगठन पनि बलियो छ। यहाँ आउँदाखेरि तपाईहरुले बडो न्यानो माया दिनुहुन्छ, सद्भाव दिनुहुन्छ। त्यसले पनि मलाई अलिकति पल्काएको छ। पटक पटक आइराख्नु जस्तो न्यानो माया सद्भाव तपाईहरुबाट पाइरहने भएको हुँदा फेरि फेरि पनि आउने नै छु। अहिलेलाई फेरि एकपटक नवनिर्वाचित साथीहरूलाई बधाई, शुभकामना र जिल्ला कार्य समिति लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।